अर्को प्रधानमन्त्री पहिले भन्दाभन्दा पर्खिरहेको अवस्थामा छु अहिले। मैले राजीनामा गरेपछि कहाँ कहाँ खुसियाली छायो, नेपालमा कि नेपालभन्दा बाहिर बढी छायो। अलिअलि त्यो साथीभाइहरूले देशले दुनियाँले देखिसकेको हुनाले मैले केही भन्नु पर्दैन। मैले धेरै केही भन्नु छैन, खुसियाली मनाउन पनि नपाउनु हुँदैन, खुसियाली मनाउन मजाले पाइन्छ त्यति भन्छु। त्यस खुसियालीभित्र कतै कहीँ नेपालको अनिष्ट लुकेको छ भने त्यो भ्रम नपाले हुन्थ्यो। नेपाल एकताबद्ध भएर यो समृद्धिको बाटोमा अगाडि बढ्छ। यो 21 शताब्दीको नेपाल अब कसैको यो पहिले पहिले नजराना चढाउने हुन्थ्यो अनेक सानाले ठुलालाई। म सानो हुँदाखेरि छिमेकमा खसीको साँप्रो लिएर दसैँमा टिको लगाउनु जानुपर्थ्यो। त्यो नाता परेर होइन, अलिक प्रबन्ध थियो त्यस बेला मलाई थाहा छ। नेपालमा अब त्यो समय छैन। नेपालको नयाँ पिँढी झन् साह्रो साँप्रो चढाएर टिको लाउन निधार धाममा जाँदैन।